सो गाइस अलिकति त्यहाँ राम्रो रुख रहेछ कि त्यहाँबाट हैन पर्पल कलरको चाहिँ फुल फुलिरहेको रहेछ हैन फुल त मेरो छेउछाउ पनि छ हैन बास्टानी मग आइरहेछ सो गाइस वेलकम इन्टु द च्यानल एनकी मोटो ब्लग सो टुडे वी आर ब्लगिङ अल द वे फ्रम अब यो ब्युटिफुल प्लेस यो ठाउँको नाम के भन्छ ल ल ठिकै छ ए खाना खानु के भयो के भयो 20 हामी तीनजना यस्तो हैन नि त अब दारु हान्नु भएन के पार्टीमा सुत्छ हो अब शीतल भएपछि फेरि चाहियो फेरि झोल पनि चाहियो हैन गाह्रो छ अब चाहिँ खाना खाने एउटा अङ्कल किन्दै थियो बिहान सो गाइस वेलकम इन्टु द च्यानल सो अहिले हामी चाहिँ अब यहाँ कहाँ छौँ भने लगन खेल हो लगन खेलको चाहिँ अब वरिपरि डुल्दैछौँ होइन यस बबाल रहेछ कि ठाउँ चाहिँ पुरानो घरहरू कल्चरल घरहरू सो गाइस अहिले चाहिँ हामी सिसी क्यामेरा बोकेर हिँड्दैछौँ नि फेरि कसैले हामीलाई ठोकिदिइहाल्यो भने होइन यस्तो खतरा गल्ली छ गाइस ए मार्छ क्या म त टुइटो हिँड्दै क्या कस्तो राम्रो ठाउँ रहेछ कि तर यहाँ म पहिला आउनु चाहिँ आएको थिएँ तर यस्तो ठाउँ 2-3 चोटि आउँदैन फरक चाहिँ नपर्ने ठाउँ हो So guys, welcome into the channel NK Motor Vlog. So today we are vlogging all the way from अब यो beautiful place. यो ठाउँको नाम के भन्छ? कृष्ण मन्दिर एरिया मङ्गल बजार. So guys, हामी मङ्गल बजारमा स्वागत छ. आज चाहिँ कुन बार हो? मन्डे. ए मङ्गल बजारमा सोमबारमा स्वागत छ है. सो एउटा 360 भ्यू हान्दिउँ न त्यहाँको हैन ओभरअल द प्लेस वाज ब्युटिफुल गाइज सो डु भिजिट दिस प्लेसेस टु है अनि त्यही हो यो ठाउँमा चाहिँ एकदम चलपल हुन्छ कि मान्छेहरूको घुम्नको लागि चिल गर्नको लागि चाहिँ एकदम राम्रो छ प्लेसहरू ह्याङ आउट गर्नको लागि सो अस्ति भुइँचालोमा भत्केको चाहिँ अब हिस्टोरिकल्ली चाहिँ एकदम राम्रो कलात्मक अब यो स्ट्रक्चरहरूको चाहिँ हैन रिकन्स्ट्रक्सन रेट्रोफिटिङ कामहरू पनि भइरहेको रहेछ हैन भत्केकोलाई फेरि बनाउने काम भइरहेको रहेछ सो गाइस अब हामी चाहिँ एकछिनमा अब राइडबाट चाहिँ हामी जोइन गर्छौँ तपाईँहरूलाई यहाँ चाहिँ अब फरेनरहरू पनि म्याक्सिमम आइरहेको हुनुहुन्छ यहाँ पनि एकजना हाम्रो जापानको अब फरेनर आउनुभएको छ ओहायो गोजाइमास सीतासान केही भनिदिनुहोस् हाम्रो च्यानलको लागि प्लिज लाइक सेयर सब्सक्राइब भनिदिनु पऱ्यो नि त हाम्रो सब्सक्राइबरहरूको लागि गरिदिनु होला है त मेन कृष्ण मन्दिर चाहिँ उयो सो गाइज यहाँ चाहिँ यो चाहिँ स्तम्भ हो कि स्तम्भ हो मन्दिर यहाँ छ नि यहाँ माथि बस्नु भएको रहेछ नि त अनि ठेकेको स्तम्भ यो चाहिँ युट्युबमा अपलोड हुन्छ नि फेरि किनभने अब हामी त अब यस्तो मोमेन्टहरू चाहिँ हामी कैद गरेर हिँड्छौँ नि त सो त्यही भएर साइड लाग्नुभयो उहाँ जापान जाने मान्छे तर जापान ज्वालासँग नहोला जस्तो छ उहाँ चाहिँ सायद बेला बेला हामीलाई छोडिदिनुहुन्छ तर राम्रै देखिरहेछ सो गाइज यहाँ चाहिँ अब परिवारलाई दाना दिने ठाउँहरू रहेछ होइन जस्तो आज चाहिँ पानी परेको भएर चाहिँ त्यति क्लाइमेट चाहिँ त्यति खुलेको चाहिँ थिएन होइन तर पनि राम्रै छ यो ठाउँहरू खाजा चाहिँ किनेर दिन्छ म पैसा चाहिँ दिँदैन हुन्छ खाजा किनेर दिन्छ नि त है अब यता खाजा किन्न चाहिँ कहाँ जान्छ यहाँ छ ल ल ठिकै छ ए खाना खानु के भयो के भयो 20 हामी तीनजना यस्तो हैन नि त अब दारु हान्नु भएन के
पार्टीमा सुत्छ हो अब शीतल भएपछि फेरि चाहियो फेरि झोल पनि चाहियो है गाह्रो छ अब चाहिँ खाना खाने एउटा अङ्कल किनिदिएको थियो बिहान ल ल ब्रदर है त ल ल जा भइगयो 20 रुपियाँ जति राख्यो तेरो सोल्ड यार ल्याङ न वेल ख्या वेल गो अब एकको नै भिडियो बनाएको थियो बनाइसक्यो यार बच्च उठेको बेला नै चाहियो उडेकोलाई चाहिएको उठेको बेला चाहियो So guys, after having some beautiful photo shots, यता जाऊँ न एकचोटि त्यो रुखसम्म सो गाइस अलिकति त्यहाँ राम्रो रुख रहेछ कि त्यहाँ एउटा होइन पर्पल कलरको चाहिँ फुल फुलिरहेको रहेछ होइन फुल त मेरो छेउछाउ पनि छ होइन बास्टानी मग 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 मगाइरहेको छ सो गाइज अब मैले यो युट्युबमा चाहिँ मैले अपलोड चाहिँ मैले स्योरै गर्ने भएँ होइन त्यो मलाई थाहा छ अनि रिसाउनेहरू रिसाउँछन् होइन तर लाइक भ्युज चाहिँ बेसी यतै आउला जस्तो छ किनभने नेपालभन्दा अब जापानको जनसङ्ख्या धेरै छ होइन अब जापान टोकियो एउटा गीत छ नि मैले चिठी पठाएकै थिएँ नि कता रोकियो भनेर Anyways guys, thanks for watching our video. Take care, have a nice time. Bye bye.